Namaste and Zozolapa. As Hami, a season TV YouTube channel, but season media, the Aizana Poeko, Miss Airhostess 2021, season 5 ka winner Haru Beachma, Sanamito Coffee Talk Show, Kolahi Zadisum. You have a coffee talk show, three Sarama Mundesa. I think we should all join over there, you know, the Hammer winners are with the Isaac Ekerson. So let's go! Miss Airhostess 2021 season 5 ko hami as a winner sanga sano mito talk show ma basiraheko chu. So let us get introduced to them. Aita, hello girls. Hello ma'am, how are you? We are good ma'am. Kati ramri dekhnu bhayeko. So as a sabai jana le well planned garera black hamro chain attire code nai rakhnu jasto bhayecha ta. Okay, before we start, I know COVID ko time ma ho, haina? So I mean sanitize gari halu. Thank you so much, ma'am. Thank you. So kasto bhairahecha journey? Ekdam ramailo bhairahecha, ma'am. Aba yo tapaiharuko pageant sakyo, haina? Aba pageant sakepachi kata kata busy hununcha hola. Tapaiharu ta gharai gaera aunu bhayo. Kasto cha tyanira COVID le ke kasto harm garirahecha? Gorkha tira ke cha condition? त्यस्तो असलमा हुने बेला त्यस्तो धेरै भइरहेको थिएन, तर अहिले यहाँ आइसकेपछि धेरै भइरहेको छ, हामी सुनिरहेको छौँ. अनि झापातिर? झापा होइन म विराटनगर. ए अँ सरी कन्फ्युज भइहाल्छु. अनि विराटनगर? विराटनगर एकदम धेरै नै छ अहिले त. एकदमै हजुर. अनि वेदर के छ त्यहाँको, कस्तो छ? वेदर त ठिकै छ, यहाँ काठमाडौँ जस्तो चिसो छैन. हजुर, अन्त घाम लाग्छ मजाले. जेस अहिलेलाई चाहिँ विराटनगरमा चाहिँ कोभिड एकदम बढिरहेको छ, घरमा सबै सन्चै हुनुहुन्छ होला. अनि के छ आशा जीको हाल खबर? म एकदम ठिक छु म्याम, हजुर त्यो भन्नुहोस्. एकदम ठिक छु, एकदम हतार हतार गरेर यस्तो र श्रावणमा तपाईँले हामीलाई टाइम दिनुभएको छ, होइन? त्यसको लागि थ्याङ्क यू सो मच. अनि हामी अब आज यहाँ यतिकै हामी सानोतिनो गफका रमाइलो पनि होस् भन्ने किसिमले हामी यहाँसँग भेटघाट गरिराखेको छौँ. सो मिस एयरहोस्टेस 2021 सकेको अलमोस्ट 2 to 3 weeks भइसक्यो होला है? हजुर त्यति टाइम भइसकेछ. अनि कस्तो भइराखेको छ? लेट मी स्टार्ट विथ, अब आशावादै स्टार्ट गरौँ, होइन? तपाईँको चाहिँ अब यो जस्तो जुन टाइममा तपाईँहरू ट्रेनिङ हुनुहुन्छ र त्यो ट्रेनिङ सकिसकेपछि अहिले तपाईँको जर्नी कस्तो भइरहेको छ, कतिको मिस गर्नुहुन्छ तपाईँले? याद त आउँछ म्याम, अभियसली अब हेर्दाखेरि है न्युजहरू पनि आउँछ, होइन? अनि अब हामी जस्तै ट्रेनीहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ एयरहोस्टेसको ड्रेस लगाउँदा ठ्याक्क बाटोमा हिँडिरहेको देख्दा पनि ए हामी पनि यसै गरी ट्रेनिङ दिन्छौँ है भन्दा कस्तो आफैले रमाइलो हुन्छ म्याम. भित्रैबाट अझै लिन पाए पनि हुन्थ्यो भन्ने जस्तो पनि फिल आउँछ म्याम है. सो एक किसिमको तपाईँहरूलाई चाहिँ मिस चाहिँ हुन्छ. अनि जस्तो तपाईँहरूको त्यो ट्रेनिङ टाइमहरू होइन, अब तपाईँ त वर्किङमा पनि हुनुहुन्छ नि त, सो तपाईँ त्यो वर्किङ आवर र त्यो ट्रेनिङ आवरलाई चाहिँ कसरी ब्यालेन्स गरेर होइन स्केड्युल चाहिँ कसरी मिलाउनुहुन्थ्यो? म चाहिँ निन्द्रालाई चाहिँ अलिक कम प्रायोरिटी दिएर हुन्छ नि. अब अभियसली हामीलाई सुत्न धेरै मनपर्छ, बिहान अबेरसम्म सुत्न पायो भने ए आनन्द आउने, तर अलिकति जागेर होस् न सपना पुरा गरौँ न भन्ने हुन्छ नि. अब काम पनि गर्नुपर्छ, सो बिहान चाहिँ म चाँडै उठ्ने गर्छु, अबेरसम्म सुत्ने बानी चाहिँ छैन. पाए त बस्थ्यो होला, अब अवस्था नै त्यस्तै छ. त्यही भएर बिहान चाहिँ म ट्रेनिङ दिने गर्थेँ, अनि दिउँसो चाहिँ अफिसमै साँझसम्म त्यही हुन्छ गयो. त्यसपछि 6 बजे अफिसबाट गयो, खाना बनायो, खायो, सुत्यो, फेरि त्यही छ. सो तपाईँ चाहिँ अब जस्तो ड्युटीबाट आउँदाखेरि ट्रेनिङको लागि उहाँहरूले चाहिँ तपाईँलाई कन्सिडर चाहिँ गर्नुहुन्थ्यो? अनि हजुर गर्नुहुन्थ्यो. अलमोस्ट ट्रेनिङको बेलामा चाहिँ म होस्टेलमा बस्ने गर्थेँ, उतिखेर चाहिँ अब धेरै काम पनि हुन्थेन, गयो बस्छ होइन, अनि टाइम म्यानेज गर्न सजिलो हुन्थ्यो. अनि अहिले त ट्रेनिङ पनि सकिसकेको छ मेरो, अनि अहिले चाहिँ त्यति भएको छ. सो श्रीजु, तपाईँ त एकदमै
हामीले सुनेको अनुसार होइन अब तपाईँ टिकटक स्टार भनेर पनि चिनिन्छु तपाईँको अर्निङ पनि हुन्छ भन्ने कुरा हामीले सुनिराखेकै हो होइन सो टिकटकमा जस्तो तपाईँको अर्निङ के कस्तो भयो अहिलेसम्मको टिकटकको जर्नीहरू कस्तो भयो होइन अनि तपाईँले चाहिँ अब टिकटक त अब नर्मली हामीले देखाएअनुसार एक किसिमको रेगुल्यारिटी हुन्छ नि त त्यहाँ होइन तपाईँको बनाइराख्नु पर्ने हुन्छ लाइभ लाइभ भनिराखेको हुन्छ सो त्यो टिकटकको टाइम अनि ट्रेनिङ टाइमहरू चाहिँ तपाईँले कसरी म्यानेज गर्नुहुन्थ्यो त त्यो चाहिँ म टिकटक चाहिँ म जहिले पनि सेकेन्ड प्रायोरिटीमै राख्छु किनभने ट्रेनिङ मेरो फर्स्ट प्रायोरिटी अनि ट्रेनिङबाट आउँथेँ अनि आफूलाई अब झ्याउ लागे बेला पहिला चाहिँ अब कस्तो इरिटेट हुन्छ नि त कहिले के हुन्छ त्यस्तो बेला मात्रै म लाइभ बस्थेँ चाहिँ म प्रायः चाहिँ लाइभ बस्दिनँ ओके सो अर्निङ चाहिँ कसरी कस्तो हुन्छ त टिकटकको अर्निङ बिकज आइएम सो किन के अब कसरी अर्निङ हुन्छ जसले पनि यहाँ टिकटकमा नर्मली अब म त धेरै टिकटक चलाउँदैन तर बस्दाखेरि नर्मली कति लाइभहरू बसिरहनुहुन्छ तपाईँ पनि टिकटक त अब पहिला कुनै हुन्छ होइन अब आजभोलि जबले गर्दा बिजी हुनुभयो सो त्यो एक किसिमको अर्निङले तपाईँले अर्न गर्नुभएछ होइन अब तपाईँको 200 के नै थियो तपाईँको अर्निङ सो त्यो अर्निङ स्टार्ट भएपछि कतिको तपाईँलाई अझै अट्र्याक्ट गर्न चाहिँ कतिको म्याग्नेटिजम जस्तो भयो होइन अब लाइभ बस्थेँ लाइभ बस्दाखेरि म चाहिँ यतिकै नर्मल लाइभ बस्थेँ मलाई पनि थाहा थिएन यस्तो अर्निङ हुन्छ भन्ने कुरा चाहिँ लाइभ बस्थेँ अनि मान्छेहरू गिफ्ट दिँदो रहेछ अनि त्यो गिफ्ट के होला म चाहिँ त्यो थाहा नभएपछि त्यो वास्ता पनि नहुने रहेछ होइन अनि के रहेछ यो भन्थेँ अनि पछि मैले थाहा पाउँदै गएँ न्युजहरू आउँदै गएँ नि त अंशु वर्माको अंशु वर्माले यति कमाएँ उति कमाएँ भनेर आयो नि त अनि अंशु वर्माको लास्ट ट्रोल आएपछि के चाहिँ रहेछ भनेर मैले मेरो ब्यालेन्स चेक गरेँ क्या अनि यतिकै नर्मल मैले नथापाउँदाखेरि धेरै नै भइसकेको रहेछ त्यो नथापै नथापै अनि ए हुँदो पो रहेछ साँच्चै के हुँदो रहेछ म त यो हावा होला म त यतिकै यो न्युज यतिकै बनायो होला इमोसन होला या त यतिकै अब यो पाउनको लागि मात्रै गरे होला जस्तो लाग्थ्यो तर मैले थाहा पाएँ जस्तो ए हुँदो रहेछ भने यसरी लाइफ बस्दै गएँ अनि गेम खेलेँ गेममा अनि मान्छेले एकदम मन पराउँछ भने अब मेरो टिकटक भिडियो मन पराइदिने मान्छेले चाहिँ माया गरेर दिनुहुन्छ अनि प्रिस्कीलाई चाहिँ तपाईँ त गोर्खाबाट आउनुभएछ होइन अनि गोर्खाकोमा पनि पेजेन्टहरू त हुन्छ होला नि हुन्छ हुन्छ है अनि जस्तो तपाईँ गोर्खाबाट आउँदाखेरि अब तपाईँले जस्तो पेजेन्टमा पार्टिसिपेट गर्नुभयो होइन अब तपाईँ ट्रेनिङ नै लिनुभएको थियो होला पहिला ट्रेनिङ लिइसक्नु भएपछि जब तपाईँले मिस एयरहोस्टेसमा म पार्टिसिपेट गर्छु है मिस एयरहोस्टेसमा भनेर जब तपाईँ कन्फिडेन्टली अगाडि आउनुभयो त्यो कन्फिडेन्टली अगाडि आउँदाखेरि आज जुन ताज तपाईँकोमा छ क्राउन तपाईँले जुन लगाइराख्नु भएछ एज अ विनरको होइन त्यहाँसम्म पुग्दाखेरिको तपाईँले आफूलाई सोच्नु भएको थियो कि थिएन फर्स्टमा त सोचेको थिइनँ फर्स्टमा म गोर्खामा थिएँ मिस एयरहोस्टेस हुनु अगाडि चाहिँ म खासमा त गर्दिनँ भनेर सोचिरहेको थिएँ तर हाम्रो म्याम भन्नाले तपाईँ रेजिना तुलादार अनि अन्ता विष्ट म्याम नितु म्याम प्रदीप राजचन्द्र सर सबैले एकदमै भन्नुभयो कि गर तिमी सक्छौ राम्रो छ भनेर भन्नुभयो धेरै कुरा सिकिन्छ भनेर भन्नुभयो जुन चाहिँ हाम्रो एयरहोस्टेसमा पनि चाहिन्छ नि धेरै कुरा अनि त्यही भएर चाहिँ नजिते पनि केही कुरा त सिकिन्छ भनेर मैले ट्राई गरेको एन्ड विनर भयो एकदमै खुसी लाग्यो सो त्यो ताज अब एज अ विनर भएपछि होइन अब तपाईँहरूको त होला विनरलाई पनि केही गिफ्टहरू त थियो होला होइन के थियो त तपाईँलाई गिफ्ट अब विनर भएपछि होइन अब मिस एयरहोस्टेसमा पार्टिसिपेट भएपछि अब तपाईँहरू त हुनेवाला एयरहोस्टेसहरू नै हुनुहुन्छ तर पनि तपाईँलाई अब सिक्छु भनेर मात्र तपाईँ अगाडि जानुभएको हो कि अब एउटा कुनै एउटा गिफ्टले पनि तपाईँलाई अट्र्याक्ट गरे हो धेरै कुरा सिकिन्छ भनेर पनि गएको र अब एयरहोस्टेस मिस एयरहोस्टेसमा पार्टिसिपेट गऱ्यो भने चाहिँ हामीले 100% जब रिप्लेसमेन्ट भनेर थाहा भयो अनि त्यसपछि एयरहोस्टेस नै बन्छु भने अगाडि बढेपछि त अब त्यहाँ त्यस्तो देखेपछि त झनै एकदमै पार्टिसिपेट नै गर्न मन लाग्यो अनि त्यही भएर चाहिँ त्यो कुराले पनि मलाई पार्टिसिपेट गर्न एकदमै इन्ट्रेस्ट गरायो सो एज अ ट्रेनी तपाईँ चाहिँ विनर भयो भने चाहिँ तपाईँ डिरेक्टली तपाईँलाई प्लेसमेन्ट हुन्छ भन्ने कुराले तपाईँको चाहिँ बोनस भयो हजुर होइन सो त्यो पनि एक किसिमको राम्रै हो होइन सो कमिङ ब्याक टु सिजु अगेन होइन अब तपाईँ पनि पार्टिसिपेट हुनुभयो तपाईँले भन्नुभयो टिकटक तपाईँले सेकेन्ड प्रायोरिटी राख्नुहुन्थ्यो सो योसँगै तपाईँको जर्नी चाहिँ कस्तो भयो त तपाईँको मिस एयरहोस्टेसमा होइन तपाईँ के गर्नुभयो कस्तो भयो एउटा तपाईँले चाहिँ अब
विराट नगरबाट आउनु भएछ हैन अब त्यसपछि अब विराट नगरमा पनि अब तपाई त फेमस नै भइराख्नु भएको छ किनकि चिनजानकै छ हैन धेरै स्टुडेन्ट्सहरु पनि हामीले नेपाल एयर होस्टेस एकेडेमीमा बुझ्दाखेरि पनि श्रीजुलाई हामी चिन्छौ भन्ने कुरा भयो हैन अब त्यो पनि एक किसिमको तपाईको ए म नेपाल एयर होस्टेस एकेडेमीको ट्रेनी भयो भने मलाई हेरेर कोही आउँछ नि हैन भनेपछि त्यो कुराले गर्दा र फेरि तपाई मिस एयर होस्टेसमा गएपछिको हैन त्यो दुईटा कुराले ब्यालेन्स गर्दा लिएर जाँदाखेरि तपाईको जर्नी चाहिँ कस्तो भयो मेरो त एकदम राम्रो भयो मैले चाहिँ पहिलादेखि नै अब एयर होस्टेस मेरो ड्रिमै थियो अनि यहाँ आएपछि मैले धेरै कुराहरू सिक्न पाएँ म चाहिँ पहिला कस्तो भने म चाहिँ एकदम इन्ट्रोभर्ट टाइपको थिएँ कि पहिला मलाई चाहिँ मान्छेहरूसँग हतपत्त गएर बोलिहाल्नलाई यस्तो डर लाग्ने कि ला के सोच्ने हो कि मेरो बारेमा के भन्ने हो कि जस्तो लाग्थ्यो क्या अनि म यो नेपाल एयर होस्टेस जोइन गरेपछि चाहिँ मेन्टर्सहरूले मेरो मेन्टर्सहरू एकदम फ्रेन्डली हुनुहुन्छ उहाँ चाहिँ मलाई एकदम धेरै गाइड गर्नुभयो यस्तो होइन यस्तो हो मान्छेहरूसँग यसरी बोलेपछि सिक्दै गइन्छ हुँदै गइन्छ भनेपछि चाहिँ मलाई त्यो कन्फिडेन्ट बिल्ड भयो मेरो पनि अनि म त्यस्तै अब टिकट बनाउनु लास्टै उयो लाग्थ्यो कि ला मान्छेले के भन्नु पो हाल्छ कि अब एयर होस्टेस जोइन गराएछ अनि अझै मैले केही नराम्रो गरेँ भने मान्छेले केही कमेन्ट पो गर्ला कि के गर्ला कि भन्नु मलाई कस्तो डर लाग्थ्यो अनि म्यामहरूले अब सिकाउँदै गएपछि के कुरा राइट हो के कुरा रङ हो के गर्दा मान्छेले नोटिस गर्छ के गर्नु हुँदैन के गर्नुपर्छ भनेर भन्दै गएपछि चाहिँ मलाई एकदम सजिलो भयो मान्छेहरूसँग इन्टरेक्ट गर्न पनि म मेरो कन्फिडेन्ट बिल्ड भयो त्यसरी नै गर्दै गएँ म एकदमै रमाइलो भयो मेरो जर्नी चाहिँ एकदमै म कहिले बिर्सिनै सक्दिनँ अनि मलाई पहिलेदेखि नै यो प्रेजेन्टहरूमा चाहिँ यस्तो गर्न मन लाग्थ्यो कि सानैदेखि नै मिस यो कोसी हुन्थ्यो अनि मिस एसएलसी भयो त्यतिकै लिटर च्याम्पहरू त्यति भइरहेको थियो नि त अनि चाहिँ कहिले नपाउने कि गर्नलाई कहिले के हुने कहिले के हुने अनि ठ्याक्कै यहाँनिर मिस एसएलसी खुल्दैछ भन्दा कस्तो एक्साइटेड त भयो यो चाहिँ मैले अपर्च्युनिटी पाएँ एउटा सानैदेखिको ड्रिम म गर्न पाएँ यस्तो खुसी लाग्ने यो सुनेको चाहिँ मलाई खुसी लाग्यो अनि म यता आउँदाखेरि पनि मान्छेले धेरै क्वेसन पनि गर्नुहुन्छ के हो कस्तो हो भनेर सोधि पनि राख्नुहुन्छ मलाई हजुर यो एयरसेस जोइन गर्दाखेरि के पाइन्छ के पाइँदैन भनेर यस्तो क्वेसनहरू पनि सोधिराख्नुहुन्छ मलाई यस्तो रमाइलो लाग्ने कि अनि बोल्दै गएपछि म्यामहरूले भनेको कुराहरूलाई फलो गर्दै गएपछि चाहिँ मान्छेले झन् राम्रो तरिकाले हेर्न थाल्नु भयो मलाई झन् राम्रो गर्दै जानुभयो त्यस्तो भयो सो तपाईँले चाहिँ अब पहिलादेखिको तपाईँको इन्ट्रेस्ट अब एकैचोटि मिस एयर होस्टेसमा तपाईँले पार्टिसिपेट भएर तपाईँ रनर अप भएर चाहिँ धेरै तपाईँलाई खुसी फिल भइरहेको हजुर त्यो पनि एक किसिमको राम्रै हो होइन तपाईँले आफ्नो स्किल्सहरू ढिलै भए पनि तपाईँले देखाउन पाउनुभयो हजुर सो कमिङ ब्याक टु आशा अगेन होइन अनि तपाईँ कुन एकाडेमीमा पढ्नुभएको मैले चाहिँ ट्रेनिङ चाहिँ ग्लोबल न्युजबाट गरेको हजुर हजुर अनि त्यहाँ चाहिँ ट्रेनिङ अलमोस्ट मेरो सबै नै छ सबै नै लागेको थियो फोन चाहिँ भएको थियो त्यसपछि मैले फोन चलाउँदै गर्दाखेरि चाहिँ मेरो फोनमा चाहिँ एड आयो कि त्यस्तो नेपाल के अरे नेपाल मिस एयर होस्टेसको समथिङ कुन पेजबाट आएको थियो त्यो आउँदाखेरि चाहिँ पहिला ट्रेनिङ जोइन गर्नुभन्दा पहिला नै यस्तो हुन्छ भनेर चाहिँ सुनेको थिएँ तर घरमै पाउँछ भन्ने चाहिँ सोच्नु भएको विश्वासै थिएन विश्वासै मतलब हुन्छ नि एक किसिमको आश नै थिएन अनि त्यसपछि त्यो हेरिसकेपछि मेरो एकजना साथी थियो अनि उसलाई भने गरौँ त भनेर भनेको अनि यसो हेर्दाखेरि पनि अब भित्रबाट सोच पनि आउने भयो ब्युटी पार्लरमा त ग्रान्डीहरू मात्रै हुन्छ होला फाल्छ फाल्छ भन्ने जस्तो पनि आउने भयो है फेरि पनि मैले सोचेँ कि खासमा जित्नैको लागि मैले त्यसमा पार्टिसिपेट त भएन मलाई चाहिँ म चाहिँ आफ्नो कन्फिडेन्स चाहिँ बिल्डअप गर्न चाहन्थेँ अनि जस त्यहाँ गइसकेपछि आफ्नो पर्सनालिटी पनि डेभलप हुन्छ अनि केही समथिङ केही नयाँ सिक्न त पाइन्छ भनेर चाहिँ मैले पार्टिसिपेट चाहिँ गरेँ सो तपाईँहरूले जुन मिस एयर होस्टेसमा पार्टिसिपेट गर्नुभयो अनि त्यहाँ अरू सबै एकाडेमीकोहरू हुनुहुन्थ्यो अरू एकाडेमीहरूको पनि हुनुहुन्थ्यो लाइक उहाँले भन्नुभयो उहाँ ग्लोबल विङ्सको हुनुहुन्छ त्यसै गरी तपाईँहरू नेपाल एयर होस्टेस एकाडेमीको होइन सो आफ्नो आफ्नो एकाडेमीको चाहिँ गफ हुन्थ्यो कि हुन्थेन त्यो हाम्रो एकाडेमीमा यस्तो छ त्यस्तो छ भन्ने किसिमको चाहिँ हुन्थ्यो होइन हुन्थ्यो होला अनि तपाईँ सिङ्गल हुनुहुन्थ्यो त्यो कम्पिटिसनमा एज अ ग्लोबलबाट जाँदाखेरि ग्लोबल विङ्सबाट जाँदाखेरि म सिङ्गल नै थिएँ फर्स्ट राउन्डमा चाहिँ खै कोही हुनुहुन्थ्यो अरे तर एक्ज्याक्ट मैले चिन्न चाहिँ पाएन तर जहाँसम्म थाहा हुँदाखेरि चाहिँ म आफै एक्लै नै थिएँ अनि उतिखेर अब अरूबाट सुन्दाखेरि
सबै त्यहाँ त बढी जसो नेपाल एयरहोस्टेस एकाडेमीको हुन्छ तपाईँलाई त हेप छ भनेर पनि धेरैजनाले भन्नुहुन्छ अनि तपाईँलाई त हेप छ यत्तिकै तपाईँ के जानुहुन्छ भनेर धेरैजनाले सजेस्ट पनि गर्नुहुन्थ्यो होइन अनि त्यसपछि मलाई चाहिँ लाग्यो म जुनसुकै एकाडेमीबाट हुने अनि हो त एयरहोस्टेस ट्रेनी नै अनि फेरि म त्यहाँ जित्न जानु लगाएको होइन जस्तो पनि लाग्थ्यो किनभने म एक्सपिरियन्स गर्न जानु लगाएको त्यहाँ म आफ्नो कन्फिडेन्स चाहिँ बिल्डअप गर्न जानु लगाएको मलाई केही नयाँ सिक्नु छ त्यही भएर मलाई त्यस्तो केही फरक पर्दैन भनेर चाहिँ त्यो सबै कसैको कुरा नसुनेर चाहिँ म गएको अनि अब त्यहाँ गइसकेपछि पनि अब सुरुमा त नयाँ थिएँ म ट्रेनिङ चल्दाखेरि चाहिँ अनि लाग्थ्यो अब साँच्चीकै मलाई हेर्नुहुन्छ होला कि भन्ने जस्तो म अरूबाट आएको त्यही भएर मलाई अलिक फरक बिहेभ गर्नुहुन्छ कि भन्ने भित्र एउटा डर पनि लाग्थ्यो ओके सो तपाईँले जुन भन्नुभयो होइन अब प्रायः सबै नेपाली एयरहोस्टेस एकाडेमीकै हुनुहुन्थ्यो सिजन मिडिया प्रेजेन्ट मिस एयरहोस्टेस 2021 तपाईँ आफै हुनुहुन्थ्यो यु वर द अन्ली वान टु कम्पिट भन्ने जुन कुरा गर्नुभयो सो त्यो कम्पिटिसनमा तपाईँले भन्नुभयो ला म एक्लै थिएँ कि अब के हुने होला भनेर होइन सो एज अ जुन क्राउन तपाईँले लगाइराख्नु भएको छ होइन त्यसमा अब सिजन मिडियाले यतिजनामा त गर्दाखेरि चाहिँ अब एक किसिमको तपाईँले ना नजानु एयर होस् नेपाल एयर होस्टेस एकाडेमीको मात्र छ तपाईँलाई बायस नै गरिदिन्छ भन्दाखेरि र आज जुन ठाउँमा तपाईँ पुग्नुभएछ एउटा प्लेटफर्म जुन पाउनुभएछ होइन त्यहाँसम्म पुग्दाखेरि तपाईँले अब कस्तो फिल गर्नुभएछ ल सिजन मिडियाले कस्तो किसिमको इभेन्ट गर्दो रहेछ भन्ने फिल भयो तपाईँलाई सुरुमा त यहाँसम्म पुग्छु यो ग्राउन्डसम्म पुग्छु भन्ने त मैले सोचेको पनि थिएन किनभने म यो जित्नको लागि आएकै थिएन भनौँ भने मलाई चाहिँ एक्सपिरियन्स गर्नु थियो तर यहाँ आइसकेपछि ट्रेनिङ नै यस्तो राम्रोसँग भयो अनि जुन उद्देश्यले म आएको थिएँ मलाई मेरो कन्फिडेन्स बिल्डअप गर्नु थियो पर्सनालिटी डेभलप गर्नु थियो त्यो चाहिँ एकदम राम्रोसँग भयो म्याम अनि अब सिजन मिडियाले चाहिँ यो अपर्च्युनिटी दिँदाखेरि चाहिँ त्यसभित्रैबाट प्राउड फिल हुन्छ कि म कहाँ कहाँ भत्किँदा यहाँ पुगेँ जे होस् गलत ठाउँमा चाहिँ पुगिनँ ओके चाहिँ अहिलेको सिनारियोमा यसले चाहिँ एयर होस्टेसले चाहिँ कतिको आवश्यक छ यो ट्रेनिङ जस्तो लाग्छ तपाईँलाई सुरुमा चाहिँ कस्तो भन्दाखेरि अब म आफ्नो कुरा गरौँ भने म चाहिँ एउटा ग्रामीण क्षेत्रबाट आएको गाउँबाट म चाहिँ कैलालीबाट हो मेरो घर चाहिँ सुखरमा पर्छ हजुर त्यतिखेर चाहिँ म मेरो प्लस टू गर्नको लागि म धनगढीमा थिएँ अनि उतिखेर चाहिँ पढ्दै गर्दाखेरि चाहिँ अब हुन्छ नि हामी त्यो उमेरमा त हामी रिसर्चहरू गरिरहेको हुन्छ हाम्रो करियरको लागि के बेस्ट हुन्छ त यताउति हेर्ने बानी हुन्छ हेर्दै गर्दाखेरि चाहिँ अब एयर होस्टेस अभियसली सबै केटीहरूको सपना नै हुन्छ प्रायः सबैले एयर होस्टेस हुन पाऊँ भन्ने नै हुन्छ त्यसपछि त्यसको रिक्वायरमेन्ट्सको बारेमा बुझेँ मैले के छ हामी हुन पाउने कि नपाउने भन्ने पनि हुन्छ हेर्दै जाँदाखेरि सुरुमा चाहिँ मैले हाइट हेरेको थिएँ मेरो हाइट भइसकेपछि म एकदम धेरै खुसी भएँ अनि अब त्यसपछि पनि चिन्ता लाग्यो मलाई है एयर होस्टेसमा त सबै राम्रै हुन्छ हामी त गाउँबाट के हुन्छ होला त्यस्तो पनि भयो अनि त्यसपछि मैले चाहिँ इन्क्वायरीहरू गर्न थालेँ इन्क्वायरी गर्न थालिसकेपछि ला त्यसमा थाहा भयो त्यसमा त ग्रुमिङ क्लासहरू पनि हुने रहेछ अभियसली ग्रुमिङ क्लास सिकाउनु भयो भने त हामी पनि राम्रै भइहाल्छ नि भन्ने फिल पनि भयो है अनि त्यसपछि चाहिँ घरमा कुरा गरेर म चाहिँ काठमाडौँ आएँ काठमाडौँ आइसकेपछि पनि अब आफू गाउँबाट आएको हुनाले पनि अब पर्सनालिटी भन्ने कुरा आजको जमानामा हेऱ्यो भने एकदम धेरै इफेक्ट गर्छ हेर्दाखेरि मान्छे जब त ग्रुम छ भने चाहिँ हुन्छ नि फर्स्ट इम्प्रेसन नै मान्छेको चाहिँ ग्रुमिङ पर्सनालिटीमै जान्छ सो ट्रेनिङ दिँदाखेरि चाहिँ फर्स्टमा चाहिँ त्यो सिक्यो त्यो सिक्दाखेरि अब रियल मतलब डेली लाइफमा पनि त्यो युज युजेर चाहिँ हुने भयो तपाईँको एरियाको अब ग्रोइङ गर्ल्सहरूलाई चाहिँ कसरी इन्फ्लुएन्स गर्नुहुन्छ त के चाहिँ मेसेज दिन चाहनुहुन्छ सुड लाइक बी जोइन अर नट यो ट्रेनिङले चाहिँ उहाँहरूको चाहिँ समा पर्सनालिटी होइन समा उहाँहरूको थट्समा कतिसम्म चाहिँ उहाँहरूलाई प्लस पोइन्ट हुन्छ सुड दे जोइन अर नट भन्ने कुरामा चाहिँ यो कुरामा यो केसमा हेर्ने हो भने चाहिँ हाम्रो उतातिर त एकदम भियरली मान्छेहरू आउँछ किनभने उहाँहरूलाई नलेज हुने यस बारेमा धेरै एकदम आफ्नो करियरको लागि चिन्तित हुने मान्छेहरूले चाहिँ खोज्छ कि अनि अब यो फिल्ड नै हो केटीहरूलाई एकदम इम्प्रेस पार्ने होइन
अनि त्यसपछि म चाहिँ एज अ ट्रेनी भइसकेपछि मैले टिकटकहरू पनि चलाउनु थालेको हो. अनि त्यसमा अब ड्रेसमा भिडियो बनाउँदाखेरि चाहिँ सबैको सबैजना चाहिँ एट्र्याक्सन हुने त्यतातिर होइन. त्यसरी चाहिँ अब क्वेसन्सहरू पनि आउने, अब आफ्नैतिरको दिदी छ भनेर चाहिँ अब हुन्छ नि फेसबुकहरूमा चाहिँ. हजुर, अनि फेसबुकहरूमा चाहिँ एकदम धेरै म्यासेज आउने, दिदी कस्तो हुन्छ के हुन्छ. तिनीहरूको सपना देख्दाखेरि चाहिँ आफैलाई चाहिँ तिनीहरूमा देख्ने कि ए कुनै दिन म पनि यस्तै थिएँ भन्दाखेरि चाहिँ एकदम धेरै खुसी लाग्छ उहाँहरूलाई चाहिँ देख्दाखेरि. ए उहाँहरू पनि जान्न चाहनुहुन्छ भन्दाखेरि आउनुहोस् न के छ कस्तो छ भन्दाखेरि सक्नुहुन्छ सक्नुहुन्न. त्यो चाहिँ अब रिक्वायरमेन्ट्सको बारेमा कोर्सहरूको बारेमा चाहिँ नर्मली भनि नै रहन्छु. अनि अब के छ हजुरको इच्छा छ भने एकदम अब आफ्नो सपनामा चाहिँ एकदम लगनशील हुनुहुन्छ भने आउनुहोस् न जोइन गर्नुहोस् भनेर पनि सजेस्ट गरिरहन्छु म. सो तपाईँले चाहिँ इन्फ्लुएन्स चाहिँ गरिराख्नु भएको छ होइन. सो कमिङ ब्याक टु सुजु होइन, अब विराटनगर चाहिँ अब उहाँले भनेअनुसार मेबी होइन, म त अब विराटनगर पनि गइ छुइनँ, कैलाली पनि भएको छैन होइन. अनि त्यसमा चाहिँ अब जस्तो विराटनगरमा तपाईँ जुन ठाउँमा त आउनुभयो त्यहाँ चाहिँ एयर होस्टेस भनेपछि कतिको चान्स छ? एयर होस्टेस भनेको त के हो र त्यस्तै हाउसले भने जस्तै आउने हो अनि सर्भ गर्ने हो जाने हो. यसमा यसको पोस्ट पनि हुन्छ र भनेर मान्छे एकदमै सक हुने क्या. मैले अब ट्रेनिङ हुन्छ हाम्रो बुकहरू पनि हुन्छ भन्दाखेरि बुक हुन्छ कि पढ्नुपर्छ र भनेर यस्तो क्वेसनहरू आउँथ्यो. अनि लाइनमा बस्दा पनि धेरैजनाले सोध्नुहुन्थ्यो क्या बुक कस्तो हुन्छ हाम्रो नर्मल हामी जुन हामी कोर्सहरू हाम्रो पढ्छौँ नि स्कुलमा त्यस्तो खाले बुक हुन्छ भनेर एकदम सक हुने क्या. अनि पढ्नुपर्छ र भनेर सक हुने नि म त्यहाँ भन्न खोज्थेँ. त्यस्तो हुँदैन, हाम्रो अब हाम्रो जुन हेरिन्छ त्यो हेऱ्योभन्दा धेरै फरक हुन्छ हाम्रो जब. अब हामीले सेफ्टीदेखि लिएर सबै कुरा हामीले गर्नुपर्छ नि त, सर्भ गर्ने काम मात्रै होइन नि त हाम्रो त. न त बुझाउँदाखेरि मान्छेहरू आमामा यस्तो हुन्छ र भनेर एकदम सक हुने कि. अनि त्यसो नै म लाइफमा आउँदाखेरि त्यसो नै बुझाइरहेको हुन्छु. अनि सो हामीले जसरी एउटा फ्लाइटमा एउटा डेमो गरिराखेपछि नि एउटा रियल एयर होस्टेसहरूले त्यस्तो सबै पढ्नुपर्ने हुन्छ. हजुर, सबै पढ्नुपर्ने हुन्छ. हामीले त ट्रेनिङै छुट्टै गराउनुहुन्छ हामीलाई डेमोन्स्ट्रेसन सबै बेल्टहरू लगाउनलाई, अक्सिजन मास्कहरू लगाउने भयो, हाम्रो सिपिआर, हाम्रो सबै त्यो फर्स्ट एडदेखि लिएर हाम्रो सबै ट्रेनिङ हुन्छ. ओके, सो एक किसिमको आफूमा म चाहिँ एयर होस्टेस नै हो भन्ने त्यो एक किसिमको फिलिङको ट्रेनिङले नै दिँदो रहेछ तपाईँहरूलाई. हजुर, ओके. अनि जस्तो गोर्खा तपाईँ होइन, अनि सिजन मिडियाको सिओ सर पनि मेरो विचारमा गोर्खाकै हुनुहुन्छ अरे होइन, उहाँ त पक्कै पनि खुसी नै हुनुहुन्छ होला. उहाँले चाहिँ तपाईँले के भन्नुहुन्छ अब आफ्नो ठाउँलाई रिप्रेजेन्ट गरेर एज अ विनर भइराख्नु भएको छ, सो सिजन मिडियाले चाहिँ कस्तो किसिमको एक्सपेक्टेसन, अब एउटा विनर भएपछि तपाईँलाई त प्लेटफर्म पनि पाइराख्नु भएछ होइन डिरेक्ट प्लेसमेन्टको, अनि त्यो बाहेक तपाईँको अरू कस्तो एक्सपेक्टेसन पनि छ सिजन मिडियामा त, र त्यो एक्सपेक्टेसन बाहेक तपाईँले के चाहिँ म गर्न सक्छु भन्ने तपाईँले एउटा माइलेज दिन सक्छु भन्ने विचारमा हुनुहुन्छ? लाइक गोर्खामा चाहिँ अहिलेसम्म त्यस्तो धेरै त्यो एयर होस्टेस बनेको चाहिँ मैले थाहा पाएको छैन. अनि त्यहाँ एयरपोर्ट छ र छैन छैन है. अनि के अरे सिजन मिडियाको सबै गोर्खाको हुनुहुन्छ अनि उहाँ चाहिँ एकदम खुसी हुन्छ किनकि गोर्खामा चाहिँ त्यस्तो एयर होस्टेस बनेको चाहिँ त्यस्तो प्रायः कोही छैन कि, एक दुईवटा हुनुहुन्छ होला तर त्यस्तो सुनेको चाहिँ छैन कि मैले. अनि त्यही भएर चाहिँ सर चाहिँ एकदमै खुसी हुनुहुन्छ अब उहाँकै अब गाउँको हुन्छ म. अनि त्यही भएर अब नजिक नजिक गाउँ हो र तपाईँहरू? मैले त्यस्तो नजिक होइन, म चाहिँ बजारमै बस्छु, सर चाहिँ अलि गाउँमै बस्नुहुन्छ. अलि भन्ने पहिलेदेखि चिन्जान त होइन नि, यहीँ आएर चिने यहीँ आएर चिन्नुभएको पेजेन्टमा पार्टिसिपेट गर्नुभएको. अनि अब हामी अब यो सबै प्लानिङ्सहरू सक्यो होइन, कोभिडहरू भइराखेको छ जताततै होइन, अब चाहिँ तपाईँहरूको फ्युचर प्लानिङ चाहिँ के भइराखेको छ? मेरो त अहिले त घरमा त्यतिकै बसिरहन्छु म, अहिले कोभिडले गर्दा त बाहिर पनि निस्किन मन नलाग्ने. अनि घरमा पनि तपाईँ यसरी नै वेल ग्रुप भएर बस्नुहुन्छ? बस्तिर यस्तो वेल ग्रुप भइरहेको छु, अलिअलि त स्किन केयरहरू त गरिन्छ. हजुर, त्यस्तो एकदमै छोटो गरेर बस्दिनँ, घरमै बसिरहन्छु, कहिले कहिले त्यो क्राफ्ट आइटम्सहरू बनाइरहन्छु. अनि त्यही हो,
अब फ्युचर प्लानिङ भनेको चाहिँ त्यो जबको लागि अलि यताउता भयो. अनि अब तपाईँलाई प्लेसमेन्ट छ भन्दैमा त यु आर जस्ट वेटिङको प्लेसमेन्टको अब जस्तो क्राइटेरियाहरू जस्तो उहाँहरूको होला कन्डिसन्सहरू होला होइन त्यसको लागि मात्र वेट गर्नुभएछ अर यु आर स्टिल अप्लाइङ लाइक म होइन म प्लेसमेन्टको लागि मात्र वेट गर्दिनँ म अरू ठाउँमा पनि अप्लाई गर्छु भनेर प्रोसिजरमा हुनुहुन्छ कि हुँदैन. अप्लाई चाहिँ गरिरहेको छु एयरलाइन्स. अनि सृजु तपाईँ के गर्दै हुनुहुन्छ त? म चाहिँ यता बिबिएस पनि गर्दैछु अनि म्यामहरूले हामीलाई अब इन्फर्म गरिराख्नुहुन्छ नि त कता कता भ्याकेन्सी खुल्यो के गर्यो अनि त्यसमा पनि अप्लाई गर्दैछु. हिजो भर्खर पनि कोही त्यो एयरवेजको पठाइरहनु भएको थियो म्यामले गर्नु भनेर त्यहाँ पनि मैले एप्लाई गरिसकेको छु. अल द बेस्ट तपाईँहरू जहाँ चाहिँ अप्लाई गरिराख्नु भएछ. अनि यो एयर होस्टेसको लागि त प्लस टू मात्र पढे हुन्थ्यो भनेर मैले सुनेको थिएँ. तपाईँ ब्याचलर्स पनि गरिराख्नु भएछ भोलि एयर होस्टेस भएपछि कसरी म्यानेज गर्नुहुन्छ त? होइन अब पढाइ भन्ने कुरा त बिचमा अब पढेकै राम्रो हो नि त अझै सिकिन्छ केही कुराहरू होइन. अनि मैले चाहिँ जहिले पनि दुइटा अप्सन राख्छु कि म अब यता के थाहा यो एयर होस्टेस भन्ने कुरा अब भइराख्छ भइराख्दैन बिचमा केही हुन पनि सक्छ नि त डु नेक्स्ट अप्सन त मैले राखिराख्नु पऱ्यो नि त. हजुर हजुर. अनि त्यसको लागि चाहिँ मैले बिबिएस जोइन गरेको हुन त रिक्वायरमेन्ट्स त प्लस टू पास हो आफै लागि आफ्नै फ्युचर सिक्योर हुनको लागि मैले जोइन गराएँ हो. टाइम म्यानेजमेन्ट भने त अब हामी अनलाइन क्लास अहिलेको जमानामा होइन अनलाइन क्लास लिन मिलिहाल्छ. अनि बिबिएस भनेको अब त्यस्तो पुरै हार्ड सब्जेक्ट पनि त होइन नि त त्यतिर टाइम म्यानेज गर्न सकिहाल्छ. फ्लाइट टाइमभन्दा बाहेकको टाइम पढ्यो एक्जाम दिनाले त अब अफिसले छुट्टी दिनै हाल्छ एक्जाम भनेपछि त आइ डोन्ट नो तपाईँले कसरी चाहिँ म्यानेज गर्नुहुन्छ तपाईँले आफ्नो अब तपाईँको टिकटकमा पनि पढाइ पनि यता एडिएसनमा पनि बट इट्स भेरी गुड आफूलाई बिजी राख्नु होइन सबै कुरामा सस्टेनेबल हुनु पनि राम्रो हो. सो भेरी बेस्ट विसेस. अनि थ्याङ्क यू आशाजी. हजुर. अनि तपाईँको चाहिँ के छ त अब प्लानिङ्सहरू के कस्तो गर्ने भनेर? तपाईँ कन्सल्टेन्सीमा है एजुकेसनल कन्सल्टेन्सी हो अहिले के छ त तपाईँको बाहिर जाने प्राय स्टुडेन्ट्सहरू कतिको बाहिर जान खोजिराखेको छ? अहिले चाहिँ आइ नै राख्नुभएको छ जो होस् पुरानो स्टुडेन्टहरू पनि हुनुहुन्छ होइन नयाँ पनि आइराख्नुहुन्छ. अहिले त एब्रोड एजुकेसन भनिसकेपछि सबैको ध्यान त्यतिर हुन्छ होस् नि हामी पनि पढ्न पाऊँ न बाहिर गएर भन्नुहुन्छ जस्ट आइ नै राख्नुहुन्छ. इट वाज सच अ नाइस टाइम होइन तपाईँहरूसँग यसरी भेट गर्नुलाई गफ गर्नको लागि तपाईँहरूको भ्युजहरू बुझ्नको लागि यो अझै कन्टिन्यू नै हुन पाए राम्रो नै हुन्थ्यो होला बट इट वाज रियली नाइस. अब यसलाई हामीले चाहिँ यतै टुङ्ग्याउँदै आई थिङ्क वी सुड जोइन आवर कफी होइन कफी पनि जोइन गरौँ कफीले यु आर नट ह्याभिङ मी भनेर हेर्नु. इट वाज अ भेरी नाइस टक सिजन टिभी वा त तपाईँहरूलाई एउटा सानो सानो गिफ्ट छ. सो थ्याङ्क यू सो मच त्रिसारा फर योर वर्क हस्पिटालिटी है. सो म यो गिफ्ट ह्यान्ड ओभर गरिहाल्छु तपाईँहरू अब आफ्नो स्केजिङ पनि त मिलाउनु पऱ्यो. सो स्टार्टिङ फ्रम विनर सिजन टिभी वा त दिस इज फर प्रिस्किला मिस एयर होस्टेस 2021 विनरलाई. आई होप यु विल लाइक इट. त्यस्तै गरेर आशा तपाईँको लागि थ्याङ्क यू. र श्रीजु यो तपाईँको लागि यो चाहिँ पक्कै तपाईँको टिकटकमा होला भनेर एक्सपेक्ट गरिरहेको छु है मैले यता पनि. थ्याङ्क यू म्याम. थ्याङ्क यू सोसियल मिडिया. थ्याङ्क यू. केही छ होला तपाईँहरूले भन्नुपर्ने हाम्रो टिभी च्यानलको लागि श्रीजुले हाम्रो टिभी च्यानलको लागि तपाईँले सब्सक्राइब गरिदिनुहोस् भ्यू गरिदिनुहोस् त्यो एउटा ट्रेन्ड त हामीले फलो गर्नै पऱ्यो नि. हजुर. हाम्रो यो सिजन मिडिया सिजन टिभी च्यानललाई चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला सबैजनाले यो लाइक गरिदिनु होला हाम्रो इन्टरभ्यूलाई सेयर गरिदिनु होला. थ्याङ्क यू.